नमस्कार, चन्दा प्रोडक्शन द्वारा निर्मित कार्यक्रम सहयात्राको अर्को नयाँ प्रस्तुतिमा हार्दिक स्वागत छ। सहयात्रामा हामी विविध जानकारी तथा विकासमूलक गतिविधिलाई उजागर गर्ने प्रयास गर्छौं। दर्शकवृन्द, बेरोजगारीलाई दक्षता सम्बन्धी तालिम प्रवाह गर्न, व्यक्तिगत रूपमा सिप विकास गर्न लाइफ परियोजना सहयोगी बनेको छ। सिप र परिश्रमले कसरी रोजगार बढाउँछ त, अबको क्रममा लागौं यो प्रसंगतर्फ। सिप र परिश्रमले रोजगार बढाउँछ। सिप अनुभवसँग जोडिने गर्दछ। काममा दक्ष हुन सिप नभई हुँदैन। सिपले नै रोजगारीको बाटो खोल्दछ। कुनै कामका लागि सिप लिनु रोजगारका लागि योग्य हुनु हो। नेपाल कृषिमा निर्भर छ। जनसङ्ख्या वृद्धि, जग्गाको खण्डीकरणले कृषिको प्रगति न्यून छ। कृषिलाई आधुनिक बनाउन नसक्दा यसको आम्दानी सोचे जस्तो छैन। श्रम र मेहनत अनुसार आम्दानी हुँदा मात्र मर्यादित रोजगारको अनुभूति हुन्छ। आफ्नो सिप, दक्षता र योग्यताको आधारमा पाइने रोजगारीले सन्तुष्टि दिन्छ। नेपाली श्रम बजारमा रोजगारका लागि युवाहरूको आकर्षण छ। तालिम, सिप, क्षमता वृद्धिको खाँचो छ। रोजगार, अर्धरोजगार तथा स्वरोजगार प्रवर्धन गर्न नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओसँग मिलेर श्रम बजार सम्बन्धी जानकारी दिन रोजगार सेवा लाइफ परियोजना सञ्चालन गरेको छ। रोजगार प्रवर्धनका लागि कोरिया इन्टरनेशनल कोअपरेसन एजेन्सी कोइकाको रोजगार सेवा लाइफ परियोजना सन् 2014 देखि सुरु भएको हो। परियोजना सञ्चालन भएदेखि रोजगारी हुनेको संख्या बढ्दो छ। ECS system, the job seekers may recognize what kind of ability, what kind of condition, what kind of capacity needed to get a good job. It means it will motivate the people to, run something and prepare something. I think it'll be more efficient for them to, find a good job or to change their lives more fundamentally. सूचना प्रविधिको विकासले विश्व समुदाय नै सानो गाउँमा परिणत भएको छ। विश्वको कुनै एक क्षेत्रमा भएको गतिविधिले धेरैलाई प्रभावित पार्ने गरेको छ। एकले अर्कोलाई सहयोग गर्ने बानीको विकास हुँदै गएको छ। सिपमूलक तालिम लिएर स्वदेशमै स्वरोजगार प्रदान गर्नका लागि आफू पनि दक्ष र योग्य दुवै हुन जरुरी छ। बेरोजगारीलाई दक्षता सम्बन्धी तालिम प्रवाह गर्न, व्यक्तिगत सिप विकास गर्न लाइफ परियोजना सहयोगी बनेको छ। यो कार्यक्रमबाट ग्रामीण, सहरी तथा सीमान्तकृत समुदायका सबै खाले युवा युवतीहरू लाभान्वित भएका छन्। पहिला मलाई थाहा थिएन कुन ठाउँमा कहाँ भ्याकेन्सीहरू खुलिरहेको छ। मसँग शिक्षा त थियो, हैन, म पढेको त थिएँ, तर मलाई एउटा जस्तै भ्याकेन्सीको जब गर्नुको लागि पनि कहाँ खुलिरहेको छ, हैन, कहाँबाट भ्याकेन्सी खुलिरहेको छ, कुन ठाउँमा भनेर त्योबाट म चाहिँ इन्फर्मेसनबाट चाहिँ एकदमै भनौँ न टाढै नै थिएँ कि। रोजगार सूचना केन्द्रमा मैले फर्म भरिसकेपछि चाहिँ मलाई अहिले चाहिँ त्यहाँबाट चाहिँ म अहिले यहाँ गर्दैछु कि जब गर्दैछु कि। गृहिणी महिलालाई रोजगार बन्ने रहर हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई पारिवारिक समस्या बाधक बन्ने गर्छ त कतिपय समुदायमा नै सहज अवस्था हुँदैन। तर पनि मोरङकी यी महिलाले आफूलाई एक आँटेली साबित गरिन्। उनको परिवारमा जागिरका लागि बाहिर जान पारिवारिक अनुमति पाउने अवस्था थिएन, तर काम नगरी पनि भएको थिएन। सोध्दै बुझ्दै जाँदा उनी रोजगार सूचना केन्द्रको सम्पर्कमा पुगिन्। उनले लाइफ परियोजनाको सहयोगमा रोजगार सूचना केन्द्रको सहकार्यमा डेरी उद्योग संघद्वारा सञ्चालित कार्यस्थलगत तालिममा सहभागी भई रोजगारी समेत प्राप्त गरिन्। ट्रेनिङ मार्फत धेरै कुरा जानिम, दूधमा फ्याट कति हुन्छ, एसएनएफ कति हुन्छ, दही कसरी बनाउने, पनीर कसरी बनाउने, हैन। ट्रेनिङ मार्फत चाहिँ हामीले यस्तै दूधबाट के परिकार बन्छन् यस्तै कुरा सिक्यौं। ट्रेनिङ लिइसकेपछि दूध डेरी सम्बन्धी धेरै कुरा थाहा भयो। जस्तो आफ्नो व्यवसाय अगाडिको दिनहरुमा भन्दा पनि अबको दिनहरुमा अझ बढाउनुको लागि त्यसको लागि ट्रेनिङ लिन पाएकोमा खुसी छु। समृद्ध नेपाल निर्माण अभियान अन्तर्गत 2065-66 सालको बजेट वक्तव्यपछि मुलुकभर रोजगार सूचना केन्द्रहरू स्थापना गरिएको थियो। नेपाल सरकार श्रम विभाग मातहत प्रत्येक अञ्चलमा एउटा रोजगार सूचना केन्द्र छ। गरिबी निवारणका लागि रोजगारीको अवसर र प्रवर्धन आवश्यक मानिन्छ, जसको कारण समाजमा समृद्धि फैलिन्छ। मर्यादित रोजगारीका अवसर वृद्धि गर्ने केन्द्रको उद्देश्य हो। स्वदेशभित्रै रोजगारीका अवसर छन्, यहाँ हामीले बाहिरबाट कामदार आएर काम गरिरहेका छन्। नेपालमा भएका युवाहरू देशभित्र काम नगर्ने खालको प्रवृत्ति विकास भएको छ। उनीहरू यहाँभित्र असरताको महसुस गरिरहेका हुन्छन् र विदेशमा गएर कुनै पनि काम गर्न तत्पर भएर देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो कन्ट्राडिक्सन छ। त्यसैले सरकारले ल्याएको नीति चाहिँ देशभित्रै मर्यादित अनुशासित र तपाईँ उपयुक्त पेयसहितको रोजगारी सिर्जना गर्ने भन्ने सरकार लागेको छ र त्यसैबाट चाहिँ देशभित्र रोजगारी सिर्जना गर्दै क्रमशः विदेशी जाने चाहिँ जुन ट्रेन्ड हो त्यसलाई चाहिँ न्यूनीकरण गर्ने सरकारको प्रयास हो। यी केन्द्रहरूलाई सुदृढ गर्न एकीकृत रोजगार प्रवर्धन केन्द्रको रूपमा थप विस्तार गर्ने सरकारको भावी योजना रहेको छ। नेपाली श्रम बजारको विस्तार गरी बेरोजगार युवाहरूको संख्या घटाउने लक्ष्य पनि केन्द्रको हो। योजना अनुसार पछिल्लो चरणमा चयन भएका रोजगार सूचना केन्द्रहरू मार्फत 20,000 बेरोजगार लाभान्वित हुनेछन्। रोजगार दाताहरुलाई जस्तो किसिमको जनशक्ति चाहिने हो उहाँहरुलाई चाहिने जनशक्ति उत्पादन गर्नको निमित्त उहाँहरुकै सहयोगमा उहाँहरुसँगै मिलेर चाहिँ काम गर्न थालेका छौं। त्यसरी समन्वय गर्दाखेरि धेरै रूपमा हामीले उहाँहरुलाई खोजेको जस्तो जनशक्ति चाहिँ हामी दिन सकेका छौं। रोजगार सूचना केन्द्रको समन्वयमा त्यहाँ भएका विभिन्न बेरोजगारहरुता भएका मान्छेहरुलाई उहाँहरुलाई रोजगार दिनमा हामी सफल भएका छौं। विशेष गरी ग्रामीण युवती, अपाङ्ग, सीमान्तकृत र पिछडिएका वर्गको रोजगारी प्रवर्धनमा महत्त्व दिएको छ। त्यसैगरी व्यावसायिक विद्यालय तथा इन्स्टिच्युटमा 5,000 युवाहरूलाई करियर वृत्ति परामर्श प्रदान गर्ने लाइफ परियोजनाको लक्ष्य हो। 5 वर्षभित्रमा वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतालाई कम गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्वदेशमै रोजगारी सिर्जना गर्ने अवसरहरूमा युवाहरूलाई जो विदेशमा जानुपर्ने अवस्था छ र स्वदेशमै पनि बस्ने युवाहरूलाई नयाँ पुस्ताहरूलाई चाहिँ रोजगारीमा लगाउने हाम्रो जुन नेपाल सरकारको लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि श्रम बजारको ज्यादै महत्त्वपूर्ण विषय छ। यसलाई व्यवस्थित गर्नको लागि श्रमिकका हकहितका विषयदेखि लिएर उद्यमी र रोजगारदाताहरूको अवस्थालाई पनि सरकारले सँगैसँगै ध्यान दिनुपर्ने हुन्छ र दुईटाको असल सम्बन्ध कायम भएन भने श्रम बजार विकसित हुन सक्दैन। सार्वजनिक रोजगार सूचना केन्द्रले विभिन्न शहरमा रोजगार मेला मार्फत बेरोजगार युवाहरूको ध्यानाकर्षण गराएको छ। रोजगार सूचना केन्द्र बेरोजगारीलाई बढीभन्दा बढी रोजगारी दिलाउन प्रयासरत छ। केन्द्रले रोजगारदाताहरूलाई चाहिने जनशक्ति मितव्ययी किसिमले प्राप्त गर्न सहयोगी भूमिका खेलेको छ। रोजगार मेला लाउने 3 वर्ष अगाडिदेखि प्रारम्भ गरेका छौँ। त्यो मेलाका मार्फत पनि अलि दक्ष जनशक्ति स्किल म्यान पावरहरू विशेष गरी अकाउन्ट र एडमिनिस्ट्रेसनको मान्छेहरू चाहिँ त्यहाँबाट पनि हामी त्यो चाहिँ मेलाबाट पनि लिन्छौँ। केही समय यता विगत 1-1.5 वर्ष यता चाहिँ हामी रोजगार सूचना केन्द्र पनि हाम्रो आकर्षणको केन्द्र भएको छ। यो सूचना केन्द्रलाई अति उपयोगी मानेर त्यस मार्फत पनि हामीले ल्याउने प्रक्रिया भर्खरै प्रारम्भ भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन र कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको सहकार्यमा प्रारम्भ भएको केन्द्रले गरिबी निवारणमा सघाउ पुर्याएको छ। यसका साथै मर्यादित रोजगारीका अवसर बढाउने अवसरहरू खुलेका छन्। आईएलओले नेपाल सरकार रोजगारदाता र श्रमिकहरूको संस्थाहरूसँग मिलेर मर्यादित कामको लागि पहल गर्दछ। It focuses on improving industrial relations, so making sure that companies have good relations with their employees and that they can work together to resolve any disputes they have, and that workers are content with their working environment, and that ultimately those workers have access to what we call decent work, fair working conditions, safe working conditions, decent wages, and that their basic human rights are protected. दुर्गम ग्रामीण भेगका युवाहरूले रोजगारीको अवसर सम्बन्धी सूचना पाएका छैनन्, यसैले ठूलो जनशक्तिले बेरोजगार हुनु परेको छ। तर अब चिन्ता छैन, प्रविधिको विकाससँगै धेरै परिवर्तन भएको छ। हरेक जानकारी वेबसाइट मार्फत सजिलै मिल्ने भएको छ। यसबाट रोजगारदाता एवं उद्योगी व्यवसायीलाई पनि चाहिने जनशक्ति केन्द्रहरू मार्फत सहजै उपलब्ध हुन्छन्। रोजगारीको लागि चाहिँ तीनटा मुख्य ग्रुपहरूलाई छुट्टा छुट्टै स्ट्र्याटेजीहरू चाहिन्छ। एउटा दक्षहरू छन्, अरू चाहिँ अलिक कम दक्षहरू छन्, अर्को चाहिँ अशक्त नै छन् जसको दक्षतामा निकै नै कम छ। त्यो दक्षहरूको लागि चाहिँ हाम्रो देशमा एकदम कम रोजगारी नै छ। त्यसै पनि अक्रस द बोर्ड नै कम रोजगारी छ, तर दक्षहरू धेरै पढेलेखेका मान्छेहरूको लागि चाहिँ त्यसको लागि चाहिँ क्यापिटल इन्टेन्सिभ एफडिआईहरू हामीले तान्नै पर्छ। दोस्रो हाम्रो ठिक्कको पढेलेखेको मान्छेहरू छन् हाम्रो देशमा, धेरै मतलब कम अध्यक्ष तर साधारण कामहरू गर्न सक्ने जस्तो मेसनरी सक्ने, डकर्मे अथवा हात चलाएर गोडा चलाएर गर्ने मान्छेहरू होइन, उनीहरूको लागि चाहिँ हामीले लेबर इन्टेन्सिभ प्रोजेक्टहरू धेरै लिएर आउनुपर्छ। र तेस्रो छ जुन चाहिँ एउटा अशक्त ग्रुप छ होइन, चाहे त्यो वृद्ध वृद्धहरू होस् चाहे अरू विभिन्न कारणले गर्दाखेरि काम गर्न नसक्नेहरू होस् होइन, तिनीहरूको लागि चाहिँ सरकारले न्यूनतम रोजगार ग्यारेन्टीहरू जुन ल्याइसके पनि छ होइन, त्यस्तो खालको प्रोग्रामहरू चाहिँ अब अलिक उनीहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ, जसको चाहिँ बेसिकली धेरै रिटर्न आशा नगर्ने, उनीहरूको क्षमताअनुसार तर उनीहरूलाई गरी खान दिने एउटा स्थिति बनाइदिने। क्षमता र सिपका आधारमा सम्भाव्य क्षेत्र पहिचान गर्न केन्द्रले स्वरोजगार बन्न चाहनेहरूका लागि आवश्यक सहजीकरण गर्दछ। सिपमूलक तालिम आवश्यक भए पहिचान गरी सम्बन्धित तालिम केन्द्र वा सिटिभिटी र अन्य सिप तथा रोजगार सम्बन्धी परियोजनाहरूसँग समन्वय गरी तालिम तथा रोजगारी सम्बन्धी जानकारी प्रदान गर्दछ। हामीले सिटिभिटीबाट खास गरेर मूलत 10 कक्षा पढेका र एसईई दिइसकेकालाई एउटा 3 वर्षको कोर्स पढाइन्छ, त्यसलाई डिप्लोमा अथवा प्रमाणपत्र तह भनिन्छ, र अर्को जसलाई चाहिँ 18 महिना मात्रै पढाइन्छ त्यसलाई प्राविधिक एसएलसी भनिन्छ। तर कोही व्यक्ति बेरोजगार छन् र जीविकोपार्जन गर्न चाहन्छन् भनेपछि त्यस्ता व्यक्तिहरूलाई 1 वर्षभन्दा मुनिको तालिम दिएर छोटो अवधिको सिपमूलक तालिम भन्छौँ। बजारको माग अनुसार त्यस्तो किसिमको तालिम दिएर अगाडि बढिरहेको अवस्था छ। बुटवलका उदय अधिकारीले व्यवस्थापन विषयमा स्नातकोत्तर गरेका छन्। 18 वर्षको अध्ययन त सकियो तर उनी बेरोजगार भए। सोही बखत बुटवलमा आयोजना भएको रोजगार मेला उनले अवलोकन गर्न पुगे। रोजगार सूचना केन्द्रमा आफ्नो नाम दर्ता गराएपछि एक निजी विद्यालयमा शिक्षण पेसाका लागि प्रस्ताव आयो। उनी जागिरे भए र अहिले उनको कमाई राम्रो छ। रोजगार सूचना केन्द्रको सहयोगमा प्राप्त भएको जागिरले उनलाई सन्तुष्टि दिलाएको छ। रोजगार सूचना केन्द्रको बारेमा मैले चाहिँ थाहा पाइसकेपछि म चाहिँ रोजगार सूचना केन्द्रको कार्यालयमै गएँ। त्यहाँ चाहिँ मैले एकजना काउन्सिलर हाम्रो प्रकाश घिमिरे सरसँग भेट्ने मौका पाएँ। उहाँसँग भेट भइसकेपछि उहाँले मलाई चाहिँ विभिन्न परामर्शहरू दिनुभयो र मैले आफ्नो शैक्षिक योग्यताका डकुमेन्टहरू पनि त्यहाँ रोजगार सूचना केन्द्रमा चाहिँ छोडिसकेपछि त्यसपछि चाहिँ उहाँबाट चाहिँ मलाई फोन मार्फत हैन यो चाहिँ प्यारामाउन्टमा जुन म अहिले जहाँ कार्यरत छु चाहिँ त्यहाँ यसरी चाहिँ भ्याकेन्सी खुलेको छ भन्ने कुरा उहाँहरूले मलाई जानकारी गराउनु भयो। रोजगार मेलाको अवलोकनबाट कतिपय युवालाई तुरुन्तै रोजगारी बन्ने अवसर जुरेको छ। रोजगार परामर्शदाताको सही सल्लाह पाउँदा यी युवा फुरुङ्ग भए। निःशुल्क परामर्श लिएपछि उनमा जागेको आशा अरूका लागि उपयोगी हुन सक्छ। के काम गर्नुभएछ त फलाना काम गरेँ त्यस्तो कामहरु त छैन मसँग भरे भयो भने भन्छु तर जुनसुकै काम पाए भने गर्न सक्नुहुन्छ भनेको हजुर म जुनसुकै काम पाए भने गर्न सक्छु भने अनि उहाँबाट फेरि दुई दिन पछाडी उहाँले साथीले एउटा फोन गर ए फलाना ठाउँमा काम छ भनेर जानुहुन्छ विराटनगर जान्छु भनेर अनि यो मान्छेको नम्बर लिनु भनेर फेरि ललितजीको नम्बर उहाँले दिनुभयो ललित यादवजीको अनि त्यहाँबाट फेरि उहाँसँग भेट भयो सम्पर्क गरेर फेरि चाहिँ फर्म भरेर फेरि उताबाट फेरि चाहिँ रिलायन्स कम्पनीको नम्बर त्यहाँ दियो सर यस्तो त मलाई काम चाहिन्छ भनेर ल ठिक काम पायो। त्यसैगरी अर्का एक उत्साही युवाको जीवनगाथा पनि रमाइलो छ। स्वरोजगारीका लागि उनको केही सिक्ने मनमा इच्छा पलायो। उनलाई पारिवारिक अवस्थाले समेत निराश बनाएका बेला रोजगार सूचना केन्द्रले सहयोग पुर्यायो। बेरोजगार हुँदा र अहिले रोजगार हुँदामा आर्थिक स्थिति धेरै परिवर्तन भएको छ। पहिला तपाईको खाना लाउन बस्न जुन घाँस बाँस कपास जुन हुन्छ नि दैनिक आधारभूत आवश्यकता जुन हुन्छ नि दैनिक जीवनयापन गर्ने त्यस्तोमा समस्या हुन्थ्यो। अहिले चाहिँ तपाईको आम जनता सरह नै अहिले खाना लाउन बस्न यताउति तपाईको समस्या पनि भएको छैन। स्थानीय तहमा श्रम बजार अवस्थाको आकलन अध्ययन बेरोजगार जनशक्तिका लागि रोजगार परामर्श सेवा रोजगार सूचना केन्द्रका अन्य काम हुन्। केन्द्रले रोजगार मेला मार्फत धेरैलाई रोजगार परामर्श दिएको छ। रोजगार खोज्ने मान्छेहरूलाई विशेष गरी उसको आवश्यकता कस्तो हो हैन उसलाई के कुरा चाहिँ आवश्यकता छ के कुराको ग्याप छ हैन त्यो कुरालाई आइडेन्टिफाई गरेर त्यही अनुसारको चाहिँ परामर्श उपलब्ध गराउने गर्छौँ विशेष गरी। र यसमा विशेष गरी चाहिँ जबका क्राइटेरियाहरू कस्ता कस्ता हुन्छन् र के चाहिँ कस्ता क्राइटेरिया पुरा गर्यो भने चाहिँ जब पाउने सम्भावना चाहिँ बढी हुन्छ भन्ने विषयमा केन्द्रित रहेर चाहिँ रोजगार खोज्ने मान्छेहरूलाई हामीले परामर्श उपलब्ध गराउने गर्छौँ। श्रमिकको आवश्यकताको हिसाबले हामीले एउटा रोजगार सूचना केन्द्रमा पनि हामीले कन्ट्याक्ट गऱ्यौँ। जुन रोजगार सूचना केन्द्रमा जुन अहिले कामहरू गरिरहेको छ एउटा पुलु काम गरिरहेको छ बेरोजगारीहरूको लागि चाहिँ डाटा सङ्कलन गर्ने उनीहरूसँग लिस्ट माग्ने र हामी जस्तो एउटा उद्योग सञ्चालन जुन गरिरहेका छौँ र हामीहरूसँग पनि एउटा रोजगारीको आवश्यकता पहिचान गरी हामीसँग डाटा जुन माग्नु भएको छ रोजगार सूचना केन्द्रले राम्रो काम गरिरहेको छ। यसले दुवै पक्षलाई एउटा पुलु काम गरिरहेको छ। त्यस्तै वैदेशिक रोजगार सम्बन्धी सूचना सम्प्रेषण र चेतनामूलक कार्यक्रमले वैदेशिक रोजगारबाट फर्किएका कामदारहरूको हित गरेको छ। बेरोजगारहरू जुन हाम्रो युवा श्रम शक्तिहरू श्रम बजारमा छ उहाँहरूको हामी चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ। त्यसको लागि हाम्रो फर्मेट छ त्यो फर्म भरेर हामी चाहिँ अभिलेख त्यो राख्छौँ। रोजगारदाताहरूसँग हामी चाहिँ रोजगारीका कस्ता अवसरहरू छ त्यहाँ कस्ता रोजगारीका प्रकृतिहरू आवश्यकता छ कस्ता श्रम शक्ति आवश्यकता छ त्यो दुईटालाई हामी मिलाएर म्याच हुने अनि हामी यहाँबाट नै सिफारिस गरेर पठाउँछौँ। सूचना र प्रविधि मैत्री वातावरण आधुनिक उपकरण र शैलीको उपयोगले श्रम बजारमा पनि छिटो छरितो र सर्वसुलभ सेवाको चाहना बढेको छ। केन्द्रले विभिन्न सहयोगी सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्दै आइरहेको छ। अब बेरोजगारले स्वरोजगार एवं रोजगार बन्ने अवसरबाट रोकिनु पर्दैन। रोजगार सूचना केन्द्रले पनि रोजगारदाता संस्थाहरूसँग निरन्तर चाहिँ आवधिक रूपमा बैठकको चाहिँ आह्वान गर्ने हैन रोजगारदाता संस्थाले पनि अब रोजगार सूचना केन्द्र श्रम कार्यालयका चाहिँ प्रतिनिधिहरूलाई बोलाउने अनि उताबाट पनि रोजगारदाता सङ्गठनको प्रतिनिधिलाई बोलाउने हैन यसरी चाहिँ आएर चाहिँ नियमित बैठक हुने नियमित चाहिँ तपाईको चाहिँ सूचनाको आदान प्रदान गर्ने भयो भने अझै यसलाई चाहिँ तपाईको चाहिँ प्रभावकारी रूपमा लैजान सकिन्छ। अब अहिले चाहिँ जुन एउटा रोजगार सूचना केन्द्रले चाहिँ यो गरिरहेको छ यसमा चाहिँ अब यो सुरुवात भएको छ। यसलाई अब चाहिँ आगामी दिनमा पनि अब लर्निङ बाई डुइङ भन्छ यसलाई अझै चाहिँ तपाईँको चाहिँ परिष्कृत रूपमा लैजान सक्ने चाहिँ धेरै सम्भावना छ। रोजगारदाताहरूले पनि आफूले चाहेको योग्य जनशक्ति वेबसाइट मार्फत चयन गर्न सजिलो भएको छ। समय र खर्चका हिसाबले समेत बचत हुने यो माध्यम प्रभावकारी देखिएको छ। बिना झन्झट रोजगारदाताहरूले पनि सेवा लिन र दिन सक्ने आधार तय भएको छ। शिक्षा पैसा छ अनि क्राइसिस इकोनोमिक क्राइसिस पहिलाभन्दा अहिले छैन। लाइफ एकदम फ्लुइन्ट भए जस्तो एउटा हुन्छ नि सबै केसमा सबैतिर सबै थोक राम्रो बने जस्तो लाग्छ। नेपालका धेरै युवाहरू सिप तालिमको अभावमा बेरोजगार छन्। सिप सिकेर अर्ध रोजगार एवं स्वरोजगार बन्ने चाहना उनीहरूमा पलाएको छ। रोजगारदातालाई पनि आवश्यक कामदार वा जनशक्तिको माग छ भने अहिले सहजै पाउन सक्ने अवस्था छ। विशेष गरी रोजगारदाताहरू शैक्षिक योग्यताको भन्दा दक्षताको चाहिँ कदर उहाँहरूबाट भएको देखियो। त्यसकारण के भने कोरा शैक्षिक योग्यता भन्दा तालिम आदि इत्यादिको कारण माध्यमबाट चाहिँ कामदारलाई चाहिँ दक्ष बनाउनु अथवा चाहिँ बेरोजगार भाइ बहिनीहरू साथीहरूलाई चाहिँ दक्ष बनाएर चाहिँ प्रस्तुत गर्नु त्यो चाहिँ आवश्यक जस्तो बुझियो अहिलेको कुरा हो। स्वदेशमै रोजगार प्रवर्धन गर्न सम्भव छ। मेहनती र सिपालु व्यक्तिको जीवन प्रगति उन्मुख हुन्छ। नेपाल र नेपालीको भविष्य मर्यादित रोजगारीसँग जोडिएको छ। मर्यादित रोजगारी भए मात्र समृद्धि सम्भव हुन्छ। सिप, ज्ञान र योग्यताले रोजगारका आधारशिला दरिलो बनाउँछ। सिप र रोजगार सम्बन्धी सूचना प्रवर्धन गर्न लाइफ परियोजना एउटा गतिलो माध्यम बनेको छ। हो समय होस्टेमा हैसे गर्ने हो। आफू उत्पादनमुखी सिप र सूचनाको सम्वाहक बन्ने र अरूलाई पनि उत्प्रेरित गर्ने। लाइफ अर्थात् जीवन, मर्यादित श्रमको अवधारणा थप प्रस्ट्याउन र प्रवर्धन गर्न सिप र सूचनाको प्रयासलाई जीवन्त राख्न जरुरी देखिन्छ। दर्शकवृन्द, यो सँगै आजको सहयात्राको समय सकिएको छ। हामीलाई प्रत्येक सोमबार साँझ 5:30 बजे र मंगलबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छौं। नमस्कार।